So hello everyone, welcome to my channel, and in this video tutorial we will basically talk about the treatment of chronic obstructive pulmonary disease, and hopefully we will also get to the acute exacerbation of COPD. So let's start the treatment of COPD. So basically before starting the treatment we have to categorize the patient into the mild, moderate, severe and very severe. So let's classify. So for the classification we have a gold guidelines. So there is a gold guideline. Basically there is a gold guidelines to classify the severity. So severity like classify garna we have a classification called gold guidelines. So यो क्लासिफिकेसन अनुसार पर्सनलाई कसरी डिफाइन गरेछ so त्यो बुझाउन भन्दा पहिला म अलिअलि सानोतिनो कुरा भन्छु. लेट्स सपोज कि FeV1 normally कति हुन्छ. दिस नर्मली द अमाउन्ट अफ FeV1 इज 4 लिटर एन्ड FVC को नर्मल अमाउन्ट कति छ 5 लिटर. ठीक छ. अब के मैले बुझ्ने कि लेट्स सपोज आई से FeV1 अपॉन FVC रेशियो is actually 80% or basically 0.8. This is one thing. अब FeV1 4 लिटरलाई नै म 100% पनि मान्न सक्छु. ठीक छ. सो FeV1 को मैले लेट्स सपोज आई से FeV1 को 80% कति हुन्छ. सो 80% अफ 4 लिटर द बेसिकली इज इक्वल टु 3.2 लिटर्स. सो इफ आई से FeV1 is less than 80%, I am not talking about ratio here. If I say FeV1 is less than 80%, I am not talking about the ratio, then it means the FeV1 is basically less than 3.2 liter. Okay, normally FeV1 should be 4 liter, but up to 4 to 3.2 liter, it is normal condition. Here normally FeV1 भनेको 4 लिटर हुनु पर्ने हो, तर 3.2 लिटर सम्म पनि यदि FeV1 छ भने त्यो कन्डिसनलाई हामी नर्मलै मानेर हिँड्छौं. सो व्हाट आई सेड कि FeV1 इज बेसिकली 4 लिटर, तर यदि FeV1 अलमोस्ट 4 to 3.2 लिटर सम्म पनि छ भने हामी यो कन्डिसनलाई नर्मल मानेर हिँड्छौं. किनभने कुनै पर्सनमा 4 लिटर हुन सक्छ, कुनै पर्सनमा 3.5 लिटर हुन सक्छ, तर बेसिकली हामीले यतिसम्मको रेन्जलाई हामी नर्मल मानेर हिँड्छौं. बट इफ FeV1 इज लेस देन 3.2 लिटर, दैट इज लेस देन 80%. किनभने 4 लिटर भनेको 100% भयो भने 3.2 लिटर भनेको 80% भयो. सो यदि 80% भन्दा कम छ भने नाउ it indicates the person is having obstructive pulmonary disease. So now we will start the global guideline, that is a global initiative. जुन gold guideline भनेको त्यसको के हो त global initiative for COPD, that is a global initiative for chronic obstructive pulmonary disease of lung. So त्यसलाई भन्छ gold guidelines. So यो बेसिकली ट्रिटमेन्ट को लागि बनाएको हो. हामीले यसमा सिभियरिटी लाई क्लासिफाई गर्छौं. सो लेट्स सपोज कस्तो पेशेन्टलाई हामी माइल्ड COPD को पेशेन्ट भन्ने. ठीक छ. कस्तो पेशेन्टलाई हामी मोडरेट COPD को पेशेन्ट भन्ने, कस्तो पेशेन्टलाई हामी सिभियर COPD को पेशेन्ट भन्ने, एन्ड कस्तो पेशेन्टलाई हामी भेरी सिभियर COPD को पेशेन्ट भन्ने. सो लेट्स स्टार्ट फ्रम माइल्डर कन्डिसन. ठीक छ. सो माइल्डर कन्डिसन भनेको के हो कि यदि FeV1 अपॉन FVC को रेशियो लेस देन 0.8 छ, सरी 0.7 यानी 70% भन्दा कम छ रेशियो है. आई एम टकिङ अबाउट रेशियो. सो रेशियो यदि 70% हेर्नु, रेशियो 80 नर्मली हुनुपर्ने 80%, तर 80 to 70% लाई हामी नर्मल मान्छौं. अब 70% भन्दा पनि कम छ भने त्यस्तो पेशेन्टहरुलाई हामी माइल्ड COPD भनेर भन्छौं. ठीक छ. अर्को FeV1 इज लेस देन 3.2 लिटर, दैट इज लेस देन 80%. यदि 80% भन्दा FeV1 कम छ, यदि 3.2 लिटर नर्मली हुनुपर्ने 4 to 3.2 लिटर को बीचमा, तर 3.2 लिटर भन्दा पनि कम छ भने अब हामी त्यसलाई माइल्ड COPD को पेशेन्ट भन्छौं. ठीक छ. सो माइल्ड भन्नको लागि रेशियो 70% भन्दा कम र FeV1 80% भन्दा कम भयो भने हामी त्यसलाई माइल्ड COPD को पेशेन्ट भन्छौं. मोडरेट COPD को पेशेन्ट कसलाई भन्छ? यदि FeV1 अपन FVC को जुन रेशियो छ,
यदि यो रेसियो पनि मानौ कि 70% भन्दा कम छ, तर यहाँ के छ कि FeV1 जुन छ त्यो त्यसको रेन्ज 50 टु मानौ कि 80% को बीचमा छ, यानी ग्रेटर देन 50% बट लेस देन 80%, लेस देन 80%, यानी FeV1 जुन छ यो 3.2 लिटर भन्दा कम छ तर 2 लिटर भन्दा बढी छ। के मैले भने 3.2 लिटर भन्दा FeV1 कम छ तर 2 लिटर भन्दा बढी छ, यानी FeV1 लाइज इन द रेन्ज अफ 2 टु 3.2 लिटर भने यो केसलाई हामी भन्छौं मोडरेट COPD को पेशेन्ट। सो मोडरेट COPD को पेशेन्टमा पनि रेशियो जुन हुन्छ त्यो 70% भन्दा कम हुन्छ र FeV1 को लेभल 2 लिटर टु 3.2 लिटर को बीचमा हुन्छ। सो यस्तो पेशेन्टलाई हामी के भन्छौं मोडरेट COPD। ठीक छ। सो 50 टु 80% को बीचमा लाई गरे भने त्यसलाई हामी भन्छौं मोडरेट COPD। अब मानौ कि FeV1 अपॉन FVC को रेशियो जुन छ स्टिल 70% भन्दा कम छ। ठीक छ, लेस देन 70%। तर अब के छ कि FeV1 को जुन लेभल छ त्यो लेस देन 50% छ, यानी FeV1 लेस देन 2 लिटर, 2 लिटर भन्दा कम FeV1 छ भने यस्तो पेशेन्टलाई हामी सिभियर COPD को पेशेन्ट भन्छौं। ठीक छ। सो FeV1 इफ लेस देन 50% or that is less than 2 liter then we will call them severe patient of COPD। ठीक छ। अब अर्को FeV1 अपॉन FVC को रेशियो 0.7 भन्दा कम छ, यानी 70% भन्दा कम छ, तर FeV1 के छ त यहाँ 30% भन्दा पनि कम छ। ठीक छ। 30% कति भयो त 1.2 लिटर। सो लेस देन 1.2 लिटर यदि छ भने नर्मली हुनुपर्ने 4 लिटर। सो 4 लिटर इज नर्मल, बट इफ लेस देन 1.2 छ भने अब हामी त्यो कन्डिसनलाई भेरी सिभियर भन्छौं। सो एउटा कुरा के याद राख्नु कि रेशियो जुन छ सबमा एउटै दिएको छ कि 70% भन्दा कम भयो भने भाइ तिमी COPD को पेशेन्ट हो। माइल्ड मोडरेट सिभियर त्यो कुरा यसबाट निर्धारण हुँदैन। निर्धारण केबाट हुन्छ FeV1 बाट। FeV1 3.2 लिटर भन्दा मात्रै कम छ भने माइल्ड। अब 2 लिटर टु 3.2 लिटर को बीचमा मतलब 2 लिटर भन्दा चाहिँ बढी नै छ तर 3.2 भन्दा कम छ भने मोडरेट, 2 लिटर भन्दा पनि कम छ भने सिभियर र 1.2 लिटर भन्दा कम छ भने भेरी सिभियर। सो यसरी हामीले चाहिँ COPD लाई हामीले चारवटा क्याटेगोरीमा हामीले क्लासिफाई गरिसक्यौं। सो बेसिकली ट्रिटमेन्ट फर एनी क्याटेगोरी, कुनै पनि क्याटेगोरीको लागि ट्रिटमेन्ट योहरू गर्न सकिन्छ। जस्तो अब यो बेसिकली यसलाई ट्रिटमेन्ट पनि भन्न सकिन्छ और यु क्यान से दिस इज अ बेसिकली अ प्रिभेन्सन हैन। सो के गर्न सकिन्छ, स्मोक सिजेसन। हामीलाई के थाहा छ कि स्मोकिङ इज अ रिस्क फ्याक्टर फर COPD। सो स्मोक सिजेसन गर्ने, डस्ट स्मोकहरूलाई एक्सपोजरको बाट बच्ने, मास्कहरु युज गर्ने, अर्को चाहिँ इन्फ्लुएन्जा और न्युमोकोकल भ्याक्सिन लगाउने। एज वी नो दैट इन्फ्लुएन्जा एन्ड न्युमोकोकल को रोल छ COPD र एजमा गराउनमा यसको ठूलो रोल हुन सक्छ, किनभने इन्फ्लुएन्जा र COPD ले यो डिजिजलाई प्रिसिपिटेट गर्न सक्छ। त्यही भएर इन्फ्लुएन्जा र न्युमोकोकल भ्याक्सिन लगायो भने त्यो जुन सिभियरिटी छ डिजिजको त्यो कम हुन जान्छ। अर्को न्युट्रिसनल स्ट्याटस र हाइड्रेसनहरु सुधार्ने, यो कुराहरु चाहिँ प्रिभेन्सन जस्तो कुरा भयो सबै क्याटेगोरीको लागि गर्ने। फर माइल्डर COPD, माइल्ड COPD को पेशेन्टको लागि अब स्मोक सिजेसन गर्ने, रिस्क फ्याक्टरहरु एभोइड गर्ने, डस्ट एक्सपोजर केही पनि एक्सपोजर हटाउने, इन्फ्लुएन्जाको भ्याक्सिन लिने पर इयरली र ट्रिटमेन्टमा बेसिकली साबा दिइन्छ और सामा दिइन्छ। साबा भनेको सर्ट एक्टिङ बीटा 2 एगोनिस्ट, सर्ट एक्टिङ बीटा 2 एगोनिस्ट, एन्ड सामा भनेको सर्ट एक्टिङ एन्टी मस्क्यारिनिक। सो सर्ट एक्टिङ बीटा 2 एगोनिस्टमा जुन ड्रग पर्छ दैट इज बेसिकली साल्बुटामोल, और very important drug albuterol. Salbutamol or albuterol can be used. Rasamama basically we can use ipratropium bromide, ठीक छ। सो इप्राट्रोपियम ब्रोमाइड कैन बी यूज्ड इन द शॉर्ट एक्टिंग मस्क्यारिनिक। सो हामीले कुनै साबा और सामा और कहिले काहीँ माइल्डमा कम्बिनेसन अफ साबा एन्ड सामा पनि युज गर्न सक्छौं। सो यो यति कुरा गरे भने माइल्डर COPD मा अब एक्स्ट्रा इन्टरभेन्सन केही गर्नु पर्दैन, यति कुराले नै ठीक गर्न सक्छ। अब मोडरेट COPD छ भने जे ट्रिटमेन्ट माइल्ड को लागि गरिन्छ, जस्तो वी वेयर गिभिङ द शॉर्ट एक्टिङ साबाहरु दिइराथ्यौं
हैन और सामा दिइरहेको थियौँ भने यो त गर्ने नै सँगसँगै के गर्ने एड अ लाभा लाभा मिन्स लङ एक्टिङ बीटा 2 एगोनिस्ट सो हामीले लङ एक्टिङ बीटा 2 एगोनिस्टलाई एड गर्न सक्छौँ एक्स्ट्रामा यदि माइल्डर मोडरेट सीओपीडी छ भने यहाँ पनि अब स्मोक सिजेसनहरू गर्ने नै रिस्क फ्याक्टरहरूलाई एभोइड गर्ने नै सो अनि साबाहरू पनि दिने सँगसँगै लाभा पनि दिने लाभा भनेको लङ एक्टिङ बीटा 2 एगोनिस्ट दे विल बेसिकली हेल्प टु डाइलेट द ब्रोंकियोल्स हैन ब्रोंका एन्ड ब्रोंकियोल्स एन्ड बेसिकली ड्रग आर साल्मेटोरल और बाम्ब्युटेरल ठीक छ र सँगसँगै पल्मोनरी रिहेबिलिटेसन गर्न सकिन्छ सो पल्मोनरी रिहेबिलिटेसनमा के गरिन्छ यसमा चाहिँ बेसिकली यो जुन ब्रिदिङ एक्सरसाइजहरू हुन्छ सो ब्रिदिङ एक्सरसाइजहरू गर्ने रामदेव बाबावाला जुन एक्सरसाइज हुन्छ त्यो एक्सरसाइजहरू वी क्यान डु अर्को चाहिँ अब डिजिजको एजुकेसन लिने हैन डिजिज एजुकेसनहरू लिने कि कसरी डिजिज के कसरी हुन्छ कस्तो कस्तो न्यूट्रिसनल काउन्सेलिङ गर्ने हैन सो न्यूट्रिसनल स्पेशलिस्टहरुबाट के खानुपर्छ सीओपीडी को पेशेन्टहरुले त्योहरु कुराको नलेज लिने हैन सो यसमा पल्मोनरी रिहेबिलिटेसन पनि लिन सकिन्छ अब सिभियर सीओपीडी को पेशेन्ट छ भने मोडरेट सीओपीडी मा जुन ट्रिटमेन्ट गर्थ्यो त्यो ट्रिटमेन्ट पनि गर्ने यानी यु शुड टेक साबा एन्ड यु शुड टेक लाभा एलोङ विथ साबा र लाभा लिने ट्रिटमेन्ट जस्तो स्मोक सिजेसनहरु यहाँ पनि गर्ने जस्तो वी टक्ड अबाउट कि यहाँ पनि हामीले के गर्ने कि अब स्मोक रिडक्सन गर्ने रिस्कहरु एभोइड गर्ने रिस्क फ्याक्टरहरु एभोइड गर्ने हैन इन्फ्लुएन्जाहरुको भ्याक्सिन लिने सँगसँगै साबा लाभा पनि लिने र सँगै एड गर्ने अब एउटा इनहेल्ड कोर्टिकोस्टेरोइड यदि सिभियर सीओपीडी छ भने सो इनहेल्ड कोर्टिकोस्टेरोइड यु क्यान टेक इन द फर्म अफ नेबुलाइजर भनेको मुखमा छिस पारेर स्प्रे टाइपको मुखमा लिन सकिन्छ और एमडीआई भनेको मिटर डोज इनहेलर के त मिटर डोज इनहेलर जसमा चाहिँ एउटा फिक्स्ड अमाउन्ट अफ डोजलाई हामी के गर्छौं त इनहेल गर्छौं हैन मिटर डोज इनहेलर सो मिटर डोज इनहेलर युज गर्न सकिन्छ सो द इनहेल्ड कोर्टिकोस्टेरोइड्स आर बेसिकली मोमेटासोन फ्लुटेकासोन एन्ड बेटामेथासोन सो यो भनेको इनहेल्ड कोर्टिकोस्टेरोइड पनि एड गर्न सकिन्छ इफ द पेशेन्ट इज अफ सिभियर सीओपीडी एन्ड द ड्रग क्यान बी टेकन इन द आइदर इन द फर्म अफ नेबुलाइजर और इन द फर्म अफ मिटर डोज इनहेलर एन्ड यहाँ पनि के गर्ने त यहाँ अल्सो यु हेभ टु टेक द पल्मोनरी रिहेबिलिटेसन हैन र पल्मोनरी रिहेबिलिटेसनमा के थियौं हामीले ब्रिदिङ एक्सरसाइज गर्ने डिजिजको एजुकेसन लिने र त्यसपछि न्यूट्रिसनल काउन्सेलिङ गर्ने हैन सो योहरु थियो पल्मोनरी रिहेबिलिटेसन सो यो सबै ट्रिटमेन्ट गरिन्छ सिभियर सीओपीडी को लागि अब भेरी सिभियर सीओपीडी को पेशेन्ट छ भने सिभियर सीओपीडी को ट्रिटमेन्ट गर्ने नै यानी यु शुड टेक साबा यु शुड टेक लाभा यु शुड टेक के भन्छ इनहेल्ड कोर्टिकोस्टेरोइड हैन इनहेल्ड कोर्टिकोस्टेरोइड त लियो नै र सँगसँगै एड ओरल कोर्टिकोस्टेरोइड पनि एड गर्ने र भेरी सिभियर सीओपीडी मा और सिभियरमा पनि कहिलेकाहीँ के गर्न सकिन्छ त O2 सप्लिमेन्टेसन दिन सकिन्छ सो अब हामी हेर्छौं कि कति बेला चाहिँ O2 सप्लिमेन्टेसनहरु चाहिँ दिने र कुन बेला O2 सप्लिमेन्टेसन दिने र कति अमाउन्ट अफ O2 सप्लिमेन्टेसन दिने कसरी दिने त्यो सबै हामी हेर्छौं सो व्हाट आर द इन्डिकेसन अफ O2 सप्लिमेन्टेसन कति बेला चाहिँ हामी O2 सप्लिमेन्टेसन गर्ने सो crazy fact you have to know first of all the crazy fact that supply O2 more than 15 hours a day so एक दिनमा 15 घण्टा भन्दा बढी टाइमको लागि O2 सप्लाई गर्नुपर्छ दिस इज अ क्रेजी थिङ कि मान्छेलाई 15 घण्टा भन्दा बढी टाइमको लागि हरेक दिन ऑक्सिजन सप्लिमेन्टेसन गर्नुपर्छ एन्ड द रेट अफ 2 to 4 लिटर्स पर मिनट 1 मिनेटमा 2 देखि 4 लिटर O2 सप्लाई गर्ने भनेपछि सोच्नुस् कि कति धेरै ऑक्सिजन सप्लिमेन्टेसन चाहिन्छ बेसिकली कस्तो पेशेन्टले चाहियो इफ द पेशेन्ट have the oxygen saturation is less than 88% यदि oxygen saturation 88% भन्दा लेस छ or the patient is having the partial pressure of arterial oxygen is less than 55 mmFHg mercury किनभने नर्मल पार्शियल प्रेसर अफ O2 जुन हुन्छ 60 to 100 mmFHg को हुन्छ नर्मली यदि 55 भन्दा कम छ partial pressure of oxygen and saturation 88% भन्दा कम छ भने we will supply oxygen therapy or if the oxygen saturation is less than 90% and partial pressure of oxygen is less than 60 mm of mercury and along the patient must have the heart failure patient सँग अब heart failure छ और हेमाटोक्रिट को लेभल बढी छ भने त्यतिबेला हामीले के गर्ने ऑक्सिजन सप्लिमेन्टेसन गर्ने हामीले हेमाटोक्रिट को लेभललाई पनि किन इन्क्लुड गर्यो किन हामीलाई थाहा छ कि जति डिजिज सिभियर हुन्छ त्यति हेमाटोक्रिट बढेको हुन्छ किनभने हामीलाई थाहा छ कि जति हाइपोक्सेमिया त्यति रिनल किडनीले रिलिज गर्छ इरिथ्रोपोइटिन र त्यति इरिथ्रोपोइटिन रिलिज गरे भने त्यति आरबीसी सिन्थेसिस हुन्छ त्यो आरबीसी सिन्थेसिस भयो भने हेमोग्लोबिन को लेभल बढ्छ हेमाटोक्रिट को लेभल बढ्छ सो जति हेमाटोक्रिट लेभल बढ्यो द्याट इन्डिकेट्स द सिभियरिटी अफ डिजिज
त्यही भएर यदि यो कन्डिसनहरु पनि छ भने हामीले अक्सिजन सप्लिमेन्टेसन गर्ने और यो कन्डिसन पनि पुगेछ भने अक्सिजन सप्लिमेन्टेसन गर्ने। अब यो दुईटा कन्डिसन युजुअली माइल्ड र मोडरेट सीओपीडी मा पुग्दैन, युजुअली सिभियर और भेरी सिभियर कन्डिसनमा चाहिँ यो दुईटा कन्डिसन मिट गर्छ र त्यति बेला चाहिँ हामीले के गर्ने, यो अक्सिजन सप्लिमेन्टेसन गर्ने मोर देन 50 आवर्स अ डे एट द रेट अफ 2 to 4 लिटर पर मिनट है। र इनिशियली द ऑक्सीजन सैचुरेशन इज मेंटेन्ड बिट्वीन द 88 to 90%। सो द क्वेश्चन इज दैट सैचुरेसनलाई हामीले 88 to 90 एटलिस्ट 92% सम्म मेन्टेन गर्छौं। सो व्हाई नट ग्रेटर देन 92%? हामीले 92% भन्दा बढी ग्रेटर मानौ कि हामीले व्हाई नट वी मेन्टेन द सैचुरेसन एट 100%? त्यो त झन् राम्रो हुन्थ्यो। बट यु हैव टु नो दैट भेरी इन्सेन फ्याक्ट, यदि हामीले 100% यदि सैचुरेसन मेन्टेन गर्यो भने द पर्सन विल डाई। किन यो डाई हुन्छ आई विल डिस्कस अहिले एकछिनपछि आई विल डिस्कस कि किन मान्छे 100% अक्सिजन सेचुरेसन गर्ने पनि मर्छ। तर अहिले के याद राख्नुस् कि हामी सेचुरेसनलाई ओभरअलमा 88 to 92% को बीचमा राख्छौं, किनभने यो रेटमा चाहिँ यो जुन सेचुरेसनको लिमिट छ, यो सेचुरेसनको लिमिटमा चाहिँ मान्छे बाँच्छ। यो भन्दा धेरै यदि सेचुरेसन दियो भने मान्छे विल डाई है। अब यो अक्सिजन सप्लिमेन्टेसन गर्ने त्यसको लागि हामीले युज गर्ने बेसिकली वी विल गिभ द अक्सिजन बाई नेजल कैनुला, कि त नेचुरल कैनुलाबाट अक्सिजन दिने, और यू कैन यूज द वेन्चुरी फेस मास्क हैन। सो वेन्चुरी मास्क और वेन्चुरी फेस मास्कबाट हामीले के गर्न सक्छौं, अक्सिजन सप्लाई दिन सक्छौं। बट द बेस्ट इज नेजल कैनुला। सो हामीले सुरुमा के गर्छौं, नेजल कैनुलाबाट के गर्छौं त सप्लिमेन्टेसन गर्छौं। र यो नेजल कैनुला र वेन्चुरी मास्कबाट अक्सिजन सप्लाई गर्नुलाई नै भन्छ नन इन्भेजिभ भेन्टिलेसन। सो नन इन्भेजिभ किनभने यसमा हामीले पेशेन्टलाई कुनै इन्भेजन गरेको छैनौं, दैट्स व्हाई नेजल कैनुला और वेन्चुरी मास्कबाट जुन अक्सिजन सप्लाई गर्यो दे आर कॉल्ड नन इन्भेजिभ भेन्टिलेसन। नन इन्भेजिभ भेन्टिलेसन के त नन इन्भेजिभ भेन्टिलेसन। सो नन इन्भेजिभ भेन्टिलेसनबाट हामी के गर्न सक्छौं त अक्सिजन सप्लिमेन्टेसन गर्न सक्छौं। कस्तो पेशेन्टलाई गर्छौं हामी त्यो पनि हेर्यौं, कति सेचुरेसन मेन्टेन गर्ने त्यो पनि हेर्यौं। So the question is, why not oxygen saturation is maintained at 100%? Why it is between saturation maintained between 88 to 92%? The reason is basically in the patient of COPD को patient में क्या होता है कि you know that this is a brain and here this is a pons, this is a medulla. The pons is the medulla and here you have the respiratory center, and हामीलाई के थाहा हुनुपर्छ, यो respiratory center लाई drive गर्नको लागि we have the chemoreceptors. These chemoreceptors are basically aortic body र अर्को चाहिँ carotid body. Aortic body is present in the arc of aorta. Carotid body is present in basically carotid sinus को वरिपरि carotid body हुन्छ. So carotid body र aortic body is the chemoreceptor, and this chemoreceptor will activate either for CO2 increase or O2 decrease. यानी O2 decrease र CO2 increase ले गर्दाखेरि यो chemoreceptor activate हुन्छ, and whenever this chemoreceptor is activated, that will activate the respiratory center, and that's why you are breathing. त्यही कारणवश तिमी सास फेरिरहेछौ र तिमी बाँचेको छौ। यसको मतलब के भयो कि CO2 को लेभल जुन ब्लडमा हुन्छ त्यो लेभल इज इम्पोर्टेन्ट र त्यही लेभलको कारण हामी बाँचिरहेछौ हैन। सो नर्मली के हुन्छ कि नर्मल पर्सनमा CO2 को लेभल जति पनि छ त्यसले मान्छेको रेस्पिरेटरी सेन्टरलाई ड्राइभ गरिरहेको हुन्छ र त्यही भएर मान्छे बाँचिरहेको हुन्छ हैन। तर जब पेशेन्टलाई COPD छ भने त्यसमा के हुन्छ, पर्सिस्टेन्टली देयर इज अ राइज अफ CO2 र पर्सिस्टेन्टली राइज अफ CO2 भयो भने त्यो जुन रेस्पिरेटरी सेन्टर छ त्यसले CO2 लाई सेन्स गर्न छोड्छ। पर्सिस्टेन्टली जब CO2 राइज हुन्छ भने रेस्पिरेटरी सेन्टरलाई नर्मली CO2 लाई सेन्स गर्थ्यो भने अब त्यो रेस्पिरेटरी सेन्टरले CO2 प्रति रेस्पोन्स गर्न छोड्छ भनेपछि त्यति बेला उसले अक्सिजन प्रति रेस्पोन्स देखाइरहेको हुन्छ र त्यही भएर हाइपोक्सियाले एक्चुअली त्यहाँ त्यति बेला रेस्पिरेसनलाई चलाइरहेको हुन्छ। सो हाइपोक्सिया इज त्यति बेला इम्पोर्टेन्ट, त्यही भएर COPD को पेशेन्टमा हाइपोक्सिया इज एक्चुअली इम्पोर्टेन्ट थिङ। हाइपोक्सिया इज बेसिकली इम्पोर्टेन्ट थिङ इन COPD पेशेन्ट। किन हाइपोक्सिया इज इम्पोर्टेन्ट COPD पेशेन्ट किनभने इट ड्राइभ्स द रेस्पिरेटरी सेन्टर एन्ड द्याट्स वाइ यु आर ब्रिदिङ हैन। किनभने कार्बन डाइअक्साइडको लागि त रेजिस्टेन्ट भइसक्यो, किनभने धेरै दिनसम्म कार्बन डाइअक्साइड बढिरहेछ COPD पेशेन्टमा भने कार्बन डाइअक्साइडको लागि त्यो पेशेन्टको रेस्पिरेटरी सेन्टर रेजिस्टेन्ट भइसके। सो कार्बन डाइअक्साइडको लागि काम गर्दैन। तर हाइपोक्सिया भनेको O2 डिक्रिजको लागि त काम गर्छ त्यो पेशेन्टमा र O2 डिक्रिज इज इम्पोर्टेन्ट इन द्याट पर्सन इन द पेशेन्ट अफ COPD। र यदि तपाईले अक्सिजन सेचुरेसनलाई 100% गर्नुभयो भने यु आर एक्चुअली रिमुभिङ द हाइपोक्सिया।
So if you are making the oxygen saturation to the 100%, you are removing the hypoxia. So 100% saturation means removing hypoxia. र hypoxia removing गर्नु भनेको you will actually remove the respiratory center drive. तपाईले respiratory center बाको ड्राइभ हटाइरहनु भएको छ हैन. रेस्पिरेटरी सेन्टर ड्राइभै गरेन भने ब्रिदिङ कसरी हुन्छ? सो अल्टिमेटली देयर विल बी रेस्पिरेटरी फेलियर एन्ड अल्टिमेटली देयर विल डेथ. सो हाइपोक्सिया रिमुभ भयो भने के हुन्छ? नो रेस्पिरेटरी सेन्टर ड्राइभ. रेस्पिरेटरी सेन्टर ड्राइभ भएन भने के हुन्छ? मान्छेको नो ब्रिदिङ हुँदैन. र ब्रिदिङ भएन भने के हुन्छ? अल्टिमेटली रेस्पिरेटरी फेलियर हुन्छ र मान्छे डेथ हुन्छ. सो यही कारणवश हामीले के गर्न खोज्छौं त? यही कारणवश हामीले ओक्सिजन सेचुरेसनलाई 100% गर्न खोज्दैनौं. वी मेन्टेन इन बिट्विन 88 to 92% ताकि केही अमाउन्ट अफ हाइपोक्सिया रहोस् र त्यो केही अमाउन्ट अफ हाइपोक्सियाले रेस्पिरेटरी सेन्टर चलाइराखोस्. So let's talk a few points regarding the acute exacerbation of COPD. So what is acute exacerbation of COPD? So patient of COPD, जुन patient COPD को already patient छ, they are undergoing treatment and they were, let's suppose कि patient of COPD were undergoing treatment and they have the condition, अब condition normal पनि भइसकेछ, they are doing their normal life. तर despite the treatment, sometime what happens, the condition treatment हुँदा हुँदै पनि condition start worsening, अझै worsening हुन थाल्छ and the symptoms, all symptoms become severe. के हुन थाल्छ? all symptoms हैन become severe. सिम्पटमहरु सिभियर हुन थाल्छ. यानी अब मानव उसलाई ब्रेथलेसनेस धेरै हुन थाल्यो, उसलाई कफिङ धेरै हुन थाल्यो र सिम्पटमहरु एकदम धेरै सिभियर भइदियो. किन भयो सिभियर? आइदर ड्यू टु एनी इन्फेक्सन्स और दैट इज ड्यू टु आइदर ब्याक्टेरिया और इन भाइरसले इन्फेक्सनलाई प्रिसिपिटेट गराइदियो. लेट्स सपोज द कोरोना भाइरसले इन्फेक्सन प्रिसिपिटेट गराइदियो र और कुनै एयरको क्वालिटीमा चेन्ज आयो भने त्यो पेशेन्टहरुको के हुन थाल्छ? ट्रिटमेन्ट लिँदा लिँदै पनि कन्डिसन अझै वर्सेनिङ हुन थाल्छ र त्यो कन्डिसन जब वर्सेनिङ हुन्छ सीओपीडी मा, त्यस्तो अवस्थालाई हामी भन्छौं एक्यूट एक्जाजर्बेसन अफ सीओपीडी. यानी कि ट्रिटमेन्ट भइ नै रहथ्यो तै पनि अचानक कन्डिसन धेरै खराब भइदियो हैन. आइदर ड्यू टु एनी ब्याक्टेरियल भाइरल इन्फेक्सन, आइदर ड्यू टु कोरोना भाइरस or any virus, or due to the change in quality of air, the condition start worsening, symptom start aggravating, and this condition is called acute exacerbation of COPD. and acute exacerbation of COPD लाई हामीले एग्रेसिभ अर्कै म्यानेजमेन्ट गर्नुपर्छ. अब एक्यूट एक्जाजर्बेसन अफ सीओपीडी छ भने यहाँ पनि के गर्ने? बेसिकली मान्छेलाई रेस्पिरेटरी प्रब्लमहरु धेरै आउँछ. मान्छेको चाहिँ पार्शियल प्रेसर अफ O2 जुन छ यो 60 mmFHg भन्दा चाहिँ कम भइदिन्छ. अक्सिजन स्याचुरेसन चाहिँ 88% भन्दा कम भइदिन्छ यो केसहरुमा. त्यही भएर अक्सिजन सप्लिमेन्टेसन गर्ने त्यही प्रिन्सिपल छ. 15 आवर डे दिने 2 to 4 लिटर पर मिनट भाया द नन इन्भेजिभ भेन्टिलेसन, आइदर भाया द भेन्चुरी म्याक्स और द नेजल केनुलाबाट दिन सकिन्छ हैन. अब ट्रिटमेन्ट बेसिकली के गर्ने? नेबुलाइज्ड शॉर्ट एक्टिङ बीटा 2 एगोनिस्ट यानी एल्ब्युटेरोल और यू कैन गिव द साल्बुटामोल. के त? साल्ब्युटामोल. यो दुईटा ड्रग दिन सकिन्छ. सँगसँगै एन्टाकोलिनर्जिक पनि दिने. एन्टिकोलिनर्जिक भनेको इप्राट्रोपियम ब्रोमाइड और बेसिकली शॉर्ट एक्टिङ एन्टिमस्क्यारिनिक ड्रग दिन्छ. बेसिकली इप्राट्रोपियम ब्रोमाइड दिन्छ र ओरल कोर्टिकोस्टेरोइड पनि दिने 30 mg for 10 days. सो यति गरे भने चाहिँ अलमोस्ट एक्यूट एक्जाजर्बेसन अफ सीओपीडी चाहिँ अलमोस्ट धेरै मान्छेको चाहिँ कन्ट्रोलमा चाहिँ आउँछ. अब हामीलाई के थाहा थियो कि ब्याक्टेरियाले एक्यूट एक्जाजर्बेसन अफ सीओपीडीलाई ट्रिगर गर्न सक्छ. त्यही भएर हामीले एन्टिबायोटिक्स बेसिकली ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स एमोक्सिसिलिन प्लस क्लाभोलिनिक एसिड एमोक्सिक्ल्याब भनेर आउँछ, त्यो चलाउने 625 mg TDS 3 भरिमा 3 चोटी एन्ड फर 7 days. सो यसले चाहिँ ब्याक्टेरियल ट्रिगरको लोडलाई पनि कम गर्न सक्छ. सो बेसिकली एक्यूट एक्जाजर्बेसन अफ सीओपीडी मा यहीहरु ट्रिटमेन्ट गरिन्छ. अर्को कुरा, एक्यूट एक्जाजर्बेसन अफ सीओपीडी को पेशेन्ट्सहरुमा पेरिफेरल इडिमाहरु एकदम धेरै डेभलप हुन्छ. यानी खुट्टाहरुमा इडिमा एकदम धेरै डेभलप हुन सक्छ र यो पेरिफेरल इडिमाहरु रिमुभ गर्नको लागि हामीले डायुरेटिक्स दिन सक्छौं हैन. सो डायुरेटिक्समा हामीले फ्युरोसेमाइड और हाइड्रोक्लोरथायाजाइडहरु बेसिकली थायाजाइड डायुरेटिक्सहरु युज गरिन्छ. सो थायाजाइड डायुरेटिक्स क्यान बी युज्ड टु एक्चुअली रिलिभ फ्रम द पेरिफेरल इडिमा. सो पेरिफेरल इडिमाबाट रिलिभ हुन चाहिँ हामीले डायुरेटिक्सहरु युज गर्न सक्छौं. र कहिलेकाहीँ चाहिँ के गर्न सकिन्छ त फोस्फोडाइएस्ट्रेज इन्हिबिटर्स ड्रगहरु जस्तो बेसिकली थियोफाइलिनहरु पनि युज गर्न सकिन्छ हैन. म यो कुनै पनि ड्रगको मेकानिजम अफ एक्सन मैले भनेको छैन. तपाईहरु मेकानिजम एक्सन खोज्नुस् कसरी यसले काम गर्छ भनेर. बेसिकली यति बुझ्नुस् कि जति पनि यो ब्रोन्कोडाइलेटर्सहरु थियो जस्तो शॉर्ट एक्टिङ बीटा 2 एगोनिस्ट और एन्टिमस्क्यारिनिक ड्रग, त्यो ड्रगहरुले बेसिकली के गर्छ त? बेसिकली ब्रोन्काइहरुलाई डाइलेट गर्छ र हैन. र अर्को कुरा चाहिँ फोस्फोडाइएस्ट्रेज इन्हिबिटरले पनि के गरेर हुन्छ? थियोफाइलिनले पनि ब्रोन्काइहरुलाई डाइलेट गर्ने काम गर्छ.
अर्को चाहिँ अब ओरल कर्टिकोस्टेरोइडले जे पनि अब ब्रोन्काइडाइलेटदेखि लिएर कुनै इन्फ्लामेटरी एक्सनहरू छ सबैलाई ठिक पार्ने काम ओरल कर्टिकोस्टेरोइडहरूले गर्छ। त्यही भएर ओरल कर्टिकोस्टेरोइडहरू बेस्ट ड्रग हो होइन, तर साइड इफेक्ट कारणले मात्रै उसको युजलाई हामीले अलिक कम गर्न खोज्छौँ। अर्को कुरा, यदि पेसेन्टलाई अब मानौ कि नन इन्भेजिभ भेन्टिलेसनहरूले पनि गर्दा गर्दै पनि मानौ सबै ट्रिटमेन्ट हाम्रो गर्यौँ, यो सबै ट्रिटमेन्ट गर्यो त्यही पनि कन्डिसन इम्प्रुभ भएन भने त्यति बेला हामीले चाहिँ के गर्नुपर्छ, इन्डोट्र्याकियल इन्ट्युबेसनतर्फ जानुपर्छ। अब लास्ट ट्रिटमेन्ट इज इन्डोट्र्याकियल इन्ट्युबेसन। यदि अब कुनै सबै बाँकी सबै मेजर्सहरूले मानौ कि अक्सिजन सेचुरेसनलाई 88% भन्दा बढी गर्न सकेन भने त्यति बेला हामीले इन्डोट्र्याकियल इन्ट्युबेसन गर्ने होइन, र और ट्र्याकियोस्टोमी पनि मेबी चाहिन सक्छ होइन, और ट्र्याकियोस्टोमी पनि मेबी चाहिन सक्छ। सो दिस वेयर अल अबाउट द एक्युट एक्जाजर्बेसन अफ COPD एन्ड दिस वाज अल अबाउट द ट्रिटमेन्ट एन्ड द gold guidelines of the COPD. So thank you for watching my lecture, and if you like, subscribe my channel and comment and give us feedback and share also. Thank you.